अहिलेको हाम्रो ठुलो सपना भनेको युके छिर्ने, युके जाने क्रममा 80,000 पाउन्ड स्टर्लिङ चाहिँ 3 व्यक्तिको डुबेको छ। अहिले हामी हाम्रो नेपालीहरू विदेश जाने होडबाजीमा छौँ। यस्तो अवस्थामा युकेमा केयर गिभरमा मान्छेहरू लगिरहेको अवस्था छ र एप्लाई गर्ने क्रममा हाम्रो नेपाली 3 चाहिँ 80,000 पाउन्ड स्टर्लिङ भन्दा बेसी चाहिँ इन्डियनले खर्ल्याप्पै खाइदिएको छ। कसरी चाहिँ यो यस्तो कन्डिसन भयो त, र तपाईँहरू कसरी सजग रहनुपर्नेछ त यो विषयमा, र यो व्यक्तिलाई तपाईँहरूले चिन्नुभयो भने सजग रहनुहोला, र यो व्यक्तिलाई तपाईँले कहीँ कतै देख्नुभयो भने हामीले म्यासेज गरिदिनु होला, खबर गरिदिनु होला, तपाईँहरूलाई उचित पुरस्कारको व्यवस्था हुनेछ। हेलो हाई, सेवा सेमुना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँहरूलाई इन्फर्मेसन सम्बन्धीको भिडियो र सजग भिडियो, कसरी चाहिँ हामीले काम गर्दाखेरि सजग अपनाएर चाहिँ काम गर्नुपर्छ भन्ने विषय लिएर म आएको छु। आज चाहिँ म लाग्छु युकेतिर, र योभन्दा अगाडि चाहिँ तपाईँले मेरो भिडियो हेर्नुभएको छ र सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि सबैभन्दा पहिला नोटिफिकेसन तपाईँको मोबाइलमा झर्नेछ। हामी नेपालीहरू नेपालको कन्डिसन एकदमै खराब भएको हुनाले गर्दाखेरि सबै युवाहरू चाहिँ परदेशिएका छौँ र परदेश जाने क्रममा छौँ। त्यो अवस्थामा अलिक पैसा हुनेहरू, अलिक राम्रै कन्ट्री आँट्ने, अलिकता लो हुनेहरू त्यही लेभलको कन्ट्री हाँक्ने, र अलिकता तल्लो लेभलको पैसा अलिक कम हुने साथीहरू त्यस्तै कन्ट्रीमा चाहिँ हामीले एप्लाई गरेर जाने क्रम जारी छ। र यति बेला युके जाने क्रममा चाहिँ केमा अहिले युके लगिरहेको छ भने केयर गिभरमा, बुढाबुढीहरू हेर्ने, दबाई पानी खुवाउने, है, यस्तो केयर गिभरमा चाहिँ हाम्रो नेपालीहरू गइरहेको अवस्था छ, र धेरै ठुल्ठुलो रकम चाहिँ असुलेर तिरेर जाने क्रम जारी रहेको अवस्था छ। र यो जाने क्रममा चाहिँ हाम्रो नेपालीहरू कसरी फसिरहेको छ त, अहिले मसँग खबर आएको 3 मात्रै, यस्तो फस्नेहरू धेरै हुनुहुन्छ होला, गुपचुपमा राख्नुभएको होला, तर तपाईँहरू अब यसरी फस्नुभयो भने पब्लिस गर्नुपर्छ, र पब्लिस गर्नुभयो भने अरू कोही पनि त्यो व्यक्तिसँग नफसोस्, है, कसैको चाहना होला फसोस् भन्ने, तर नफसोस्, हामीले जोगाउनुपर्छ है। यही क्रममा चाहिँ हाम्रो नेपाली 3 पैसा 80,000 पाउन्ड चाहिँ खर्ल्याप्पै खाइदिएको छ इन्डियन धोतीले है। कसरी यो केस भयो भन्दाखेरि, केयर गिभरमा जाने क्रममा कसैले एजेन्सीको नम्बर दियो र त्यहाँ विश्वासका आधारमा पैसा दियो। पैसा दिइसकेपछि उसले एप्लाई पनि गरिदियो र कन्ट्र्याक्ट पनि निकालिदियो। कन्ट्र्याक्ट पनि यहाँ देख्न सक्नुहुन्छ, यति काम, यस्तो यति घन्टा काम, यति पैसा भनेर कन्ट्र्याक्ट पनि निकालिन्छ। निकालिसकेपछि भिएफएस गरिन्छ। भिएफएस गरिसकेपछि त्यहाँबाट भिजा लागेर डकुमेन्ट आएन, र त्योभन्दा अगाडि टोटल्ली 80,000 पाउन्ड स्टर्लिङ चाहिँ पैसा बुझाइएको छ है। पैसा बुझाइसकेपछि भिजा नलागिसकेपछि मान्छे टाढा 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 हुन थाल्यो, कन्ट्याक्टमा आउनु छोड्यो। व्हाट्सएप नम्बरमा पहिला कन्ट्याक्ट गरेर पैसा दियो, र पैसा कारोबार कसरी भयो त भन्दाखेरि, पैसा उसको ब्याङ्किङमा कारोबार भएन है। सुन्नुहोस् है तपाईँहरू, यो कुराबाट तपाईँहरू बस्नु पनि पर्छ। ऊ ब्याङ्किङ कारोबार गरेन, ब्याङ्किङ कारोबार गर्नु त गर्यो, कस्तोमा गर्यो भन्दाखेरि अनलाइन ब्याङ्किङबाट काम गर्यो है। अनलाइन ब्याङ्किङबाट काम गरिसकेपछि उसको उसको ब्याङ्कबाट काम गरेको भएदेखि ब्याङ्कमा चाहिँ चाहिने उसको रेकर्ड रहन्थ्यो, र कुन ठाउँमा बस्थ्यो, र कस्तो डकुमेन्ट उसले चाहिँ त्यहाँ ब्याङ्कमा बुझाएको छ, र कसरी खाता खोलिएको छ, र कुन ब्याङ्कबाट चाहिँ उसले खाता खोल्यो भनेर सबै प्रुफहरू हामीले निकाल्न सकिन्थ्यो भने उसले चाहिँ अनलाइन ब्याङ्किङबाट कारोबार गरिदियो। अनलाइन ब्याङ्किङबाट कारोबार गर्दाखेरि ब्याङ्कसँग चाहिँ सरोकार रहँदैन, त्यहाँ चाहिँ डिटेल्स रहँदैन है। कस्तो ब्याङ्कबाट गरेछ भन्दाखेरि उसले तपाईँहरूलाई सबैले थाहा होला, यो धेरैले कार्ड पनि बनाइरहेको छ अनलाइनबाट, यो ब्याङ्क कुन हो भन्दाखेरि रिभोल्ट अनलाइन है, रिभोल्ट। योबाट काम गर्नेहरूसँग तपाईँहरू सजग रहनुहोस्, र जति पनि अनलाइनबाट काम गर्नेहरू है सँग चाहिँ सजग रहनुहोला, ब्याङ्कमा रेकर्ड रहँदैन। तपाईँ इनकेस यही तरिकाले कारोबार भयो भने उसलाई पक्रिनु गाह्रो पर्छ, ऊ पैसा लिएर हजारौँको पैसा खाएर चाहिँ ऊ भागेको हुन्छ। अहिले पो हाम्रो 3 परे त है,
हजारौँको पैसा खाएर भाग्छ। पहिला त च्याट पनि हुन्थ्यो, उसले सिन त गर्थ्यो, अहिले त कन्ट्याक्टलेस, न सिन हुन्छ न म्यासेज जान्छ, ऊ फरार भएको छ है। र तपाईँहरूले कहीँ कतै यो मान्छे चाहिँ म्यान्चेस्टरतिर बस्दो रहेछ है, म्यान्चेस्टरतिर कसैले देख्नुभयो भने खबर गरिदिनु होला। र यो मान्छे चाहिँ कहिलेकाहीँ जिम पनि जाने गर्दो रहेछ यसो हेर्दाखेरि। र यो फोटो चाहिँ उसको इमर्जेन्सी व्हाट्सएपबाट तानिएको हो, उसको सबै डिटेल्स हामीलाई थाहा भएन। उसले चोर मान्छेले गुपचुप राख्छ र यति फसेको तिनजना, योभन्दा अरू कति हाम्रो नेपालीहरू फसेको होला है। धेरै दुःख गरेर पैसा कमाइन्छ, पैसा कमाइसकेपछि अब राम्रै देश जाउँ भन्ने फेरि एउटा मान्छेको यो हुन्छ नि, जति पैसाले पुग्दैन राम्रै होस् भनेर गइन्छ, तर पैसा यसरी खर्लाप्पै फस्छ। युकेमा त होइन, अस्ट्रेलिया, क्यानाडा, युरोप, गल्फ है, जहाँ पनि यसरी अनलाइन पैसाको कारोबार गर्नु खोज्छ भने त्यो मान्छेसँग चाहिँ पहिले नै सजग रहनु होला, या उसको डिटेल्सहरू लिने कोसिस गर्नुहोस्, न त तपाईँ पनि खर्लाप्पै फस्नुहुन्छ है। तपाईँलाई म एउटा सजग भिडियो पनि, र तपाईँहरू कतै युकेको म्यान्चेस्टरतिर बस्नुहुन्छ र कहीँ कतै यो मान्छेलाई देख्नु भएको खण्डमा तपाईँहरूले खबर गरिदिनु होला, या युट्युबमै कमेन्ट गरिदिनु होला। म टिकटकमा पनि हाल्नेछु, फेसबुक पेजमा पनि हाल्नेछु, मेरो सबै बलराम राई नै छ, त्यहाँ गएर सर्च गरेर हेर्न सक्नुहुन्छ र म्यासेज पनि गरिदिनु सक्नुहुन्छ। र तपाईँहरूलाई देख्नुभएको खण्डमा जो पीडित हुनुहुन्छ, पीडितबाट चाहिँ उचित पुरस्कारको व्यवस्था गर्ने भनेर भनिएको छ। यो खबर चाहिँ मलाई युकेबाट आएको हुनाले गर्दाखेरि, एउटा पब्लिस मैले गरिरहेको हुनाले गर्दाखेरि मौका आइपुगेको छ। तपाईँहरूले देख्नुभएमा सहयोग गरिदिनु होला भन्दै, बाँकी अरू भिडियोमा भेटौँला भन्दै अहिले छुट्छु। हस्त नमस्ते, थ्याङ्क यू सो मच।